Hello guys, how are you? My name is Kathmandu. I'm going to go to the Wow, yeah.
यो बादल यस्तो आएको हुन्छ नि, क्या सही लाग्छ नि मलाई होइन, बाफ्रे हुन त यो कुहिरोमै बसेर हुर्किएको मान्छे हो, भए पनि धेरै भयो नि त काठमाडौँमा बसेको, अनि यस्तो देख्दाखेरि चाहिँ आफ्नो गाउँतिर गएको भाइब्स आउने के हाम्रो काठमाडौँ सहर र यता देख्न सक्नुहुन्छ। यता काठमाडौँ सहर र म चाहिँ अघि त्यताबाट आएको, अघि भिडियो खिचेको मैले त्यो जङ्गलमा, यता हाम्रो काठमाडौँ मगरम हारे यस्तो कोही पनि नआएको ठाउँ हो कि, एकछिन है बसौँ न, कहाँ रहेछ डाँडा खोज्नु पऱ्यो अब है, यो नाङ्गो डाँडा कता हो, ए यतै हो, ए हस् यतै रहेछ नि त, यस्तो हिरो लाग्छ होइन, आजभोलि यो जुत्ता दिनकै धुनुपर्छ यार, एकचोटि लगाएपछि धोइहाल्नुपर्छ जुत्ता र बाइक त, कस्तो अङ्कल रहेछ यार, सरप्राइज हानिदिने हो त मलाई घुरुङ गएर। हिलो गइसकेछ अरे यहाँ, हाम्रो हेभन डाँडामा आइपुग्यो होइन, माथि देख्न सक्नुहुन्छ मेरो बाइक, हेलमेट, मान्छे, अनि यहाँ यस्तो बवाल ठाउँ होइन, त्यही माथि अहिले चाहिँ यस्तो त्यो बादल चलिरहेको छ के, म यसलाई चाहिँ टाइम ल्याप्स हान्छु, यस्तो बवाल खिच्छु सोचिरहेको छ नि, अब कस्तो आउँछ चाहिँ थाहा छैन, म अब तल तल जाँदैछु यता हाम्रो बादलतिर, यस्तो चलिरहेको छ होइन बादल, छिरो छिरो हिँडिरहेको छ कि, त्यसलाई चाहिँ म टाइम ल्याप्समा हानिदिन्छु, यसरी कुदिरहेको छ म खुटुङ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 ु
पार्टीमा लागेको है के गरी बस्ने एक्लै अबि ठाउँ चाहिँ एकदमै रमाइलो रहेछ देखिहाल्नुभयो हजुरहरूले अनि बाटो चाहिँ यस्तै हो ठाउँ चाहिँ यस्तो आनन्दको रहेछ होइन भएको सोचेको भन्दा पनि अर्कै रहेछ कि मैले त भर भर्खरै थाहा पाएको हो कि खासमा चाहिँ ठाउँ मलाई त थाहा पनि थिएन पहिला यो यो ठाउँ भनेर यो नाङ्गो डाँडा के भनेर मैले चाहिँ भर्खर भर्खरै थाहा पाएको ठाउँ हो म चाहिँ थाहा पाउने बित्तिकै आइहालेँ नजिकै भएपछि आइहालेँ नि पुगे गरेँ आम्मा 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 भयो भयो टाटा आइसकेपछि चाहिँ यति धेरै घुम्ने ठाउँहरू होइन अब यहीँ भयो स्विजरल्यान्ड पार्क अघि गएको भन्डाडा चाहिँ मैले भर्खरै थाहा पाएको अनि अब एक्लै बोल्दै चाहिँ फर्केर हेर्छ क्या बाउला आफ्नो लाग्छ होला नि होइन अनि अघि गएको ठाउँ दुई ठाउँ भइहाल्यो अर्को अनि यता कालुपानी डाँडा भयोतिर चाहिँ धेरै छ घुम्ने ठाउँहरू अनि बाटो पनि यस्तो बगाल अब काठमाडौँमा बसी बसी धुलो धुवामा बसी बसी वाक्क लागे हुन्छ नि कतै जाम भनेर दिमागमा आयो भने चाहिँ यता आउन सक्नुहुन्छ सो त्यही हो गाइज अब जाँदा पनि आउँदा पनि त्यही बाटोको भिडियो कति देखाउनु होइन अब चाहिँ म भ्लगलाई इन गर्छु है मेरो चार्ज पनि सकिन लाग्यो
अब चाहिँ ब्लग हेरेर इन्जोय गर्दिनु होला अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है सब्सक्राइब गरिदिनु पऱ्यो अर्को ब्लगमा भेटौँला बाई बाई सी यू इन द नेक्स्ट ब्लग